Hello. To you all. So आज हामी क्लाउड एप्लिकेसन कसरी र किन लुजली कपल कम्पोनेन्ट प्रयोग गरेर डिजाइन गरिन्छ भनेर बुझ्नेछौँ। सो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक शेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यो चाहिँ 2081 8th सेमेस्टर जुन चाहिँ 5 मार्क्सको लागि सोधिने क्वेसन नम्बर 7 को क्वेसनको एन्सरको एक्सप्लेनेसन रहनेछ इन नेपाली है त। सो आजको भिडियो सुरु गरौँ। फर्स्टली चाहिँ हजुरहरूले के बुझ्नुपर्छ भन्दाखेरि लुजली कपल भन्नाले के बुझिन्छ। सो लुजली कपल भन्नाले प्रत्येक भाग वा सर्भिस स्वतन्त्र तरिकाले काम गर्ने तर आपसमा एपीआई वा इन्टरफेस मार्फत मात्र जोडिने प्रणाली हो। र वे लुजली कपल्ड कम्पोनेन्ट्स आर युज्ड, किन लुजली कपल्ड कम्पोनेन्ट्स प्रयोग गरिन्छ। फर्स्ट, मोडुलारिटी एन्ड रियुजेबिलिटी। एउटै सेवा सजिलै विभिन्न एप्लिकेसनमा प्रयोग गर्न सकिन्छ। यसले समय र खर्च दुवै बचत गर्छ। सेकेन्ड, स्केलेबिलिटी। कुनै पनि भागमा धेरै कामको बोझ पर्यो भने त्यो भाग बढाउन सकिन्छ, सम्पूर्ण सिस्टम बढाउनु पर्दैन। थर्ड, मेन्टेनेबिलिटी। एउटा सर्भिसमा परिवर्तन गर्दा अर्को भाग परिवर्तन हुँदैन अथवा प्रभावित हुँदैन। फल्ट टोलरेन्स। फोर्थ नम्बर, एउटा भाग बन्द भए पनि बाँकी सिस्टम सामान्य रूपमा चलिरहन्छ। फिफ्थ, इम्प्रुभड डिप्लोयमेन्ट एन्ड टेस्टिङ। प्रत्येक भाग अलग अलग डेभलपमेन्ट, टेस्टिङ र डिप्लोयमेन्ट गर्न सकिन्छ। अब रहेको छ हाउ लुजली कपल डिजाइन इज इम्प्लिमेन्टेड बेस्ड अन एसओए। कसरी लुजली कपल कम्पोनेन्ट्स लागू गरिन्छ बेस्ड अन एसओए, सर्भिस ओरिएन्टेड आर्किटेक्चर। सुरुमा सर्भिस बाउन्ड्रिज छुट्टाइन्छ। कुनै सेवाले के गर्ने भनेर स्पष्ट गरिन्छ। त्यसपछि सर्भिस कन्ट्र्याक्ट वा एपीआई इन्टरफेस बनाइन्छ, जसरी रेस्ट एपीआई वा सोप बनाइन्छ। माइक्रो सर्भिसेस आर्किटेक्चरमा एसओए, जुनलाई सर्भिस ओरिएन्टेड आर्किटेक्चर भनिन्छ, त्यसलाई अपनाइन्छ। सर्भिसलाई क्लाउड प्लेटफर्म जस्तै एडब्ल्युएस, एजुरीमा राखिन्छ। अन्त्यमा मोनिटरिङ, गभर्नेन्स र सेक्युरिटी सुनिश्चित गरिन्छ। यस बापत यसरी लुजली कपल डिजाइनलाई चाहिँ हामीले इनेबल गर्न सक्छौँ अर्गनाइजेसन टु बिल्ड रोबस्ट, स्केलेबल एन्ड एडप्टेबल क्लाउड एप्लिकेसन्स। Thus, by minimizing interdependency, this approach ensures that cloud services can be developed, maintained, and operated efficiently, leading to better resource utilization and faster response to changing business needs. So, video ma यति नै रहेको थियो. That's all for today. Signing up. For next video, please subscribe.